केन्द्रमा प्रचण्डलाई प्रधानमन्त्री बनाएको दुई महिनामै सरकारबाट बाहिरिएको नेकपा एमालेले यस्तै निर्यातमा नियति कोशिशमा पनि भोग्नु पर्यो। काङ्ग्रेसलाई उक्साएर केदार कार्कीलाई मुख्यमन्त्री बनाउन निर्णायक भूमिका खेलेको एमाले केन्द्रकै गठबन्धनले निरन्तरता पाएपछि 20 दिनमै कोशी प्रदेशमा सरकारबाट बाहिरिन बाध्य बनेको हो। यससँगै कोशी प्रदेश पुनः मध्यावधिमा जाने खतरा बढेको छ। अस्थिरताको संज्ञा पाएको कोशी प्रदेशको राजनीति संलिने कुनै संकेत छैन। दोस्रो कार्यकालको 5औं मुख्यमन्त्री बनेका काङ्ग्रेसका केदार कार्कीले पनि विश्वास गुमाउने अवस्था आएपछि कोशी कतै मध्यावधिमै जाने त होइन भन्ने आशंका उब्जिएको छ। प्रदेशमा केन्द्रको गठबन्धन कायम हुन नदिने अडानमा रहेको एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा समावेश गरेपछि सरकारबाटै बाहिरियो। यद्यपि उसले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छैन। यदि एमाले विश्वासको मत पनि फिर्ता लिएको अवस्थामा मुख्यमन्त्री केदार कार्कीले विश्वास गुमाउनेछन्। अर्थात् एमाले र राप्रपाको साथ नपाए उनले विश्वासको मत पाउने सम्भावना रहँदैन। संविधानको धारा 168 उपधारा 5 अन्तर्गत मुख्यमन्त्री बनेका कार्कीले विश्वासको मत प्राप्त नगरेको अवस्थामा प्रदेश मध्यावधिमा जानेछ। यही जोखिमलाई मध्यनजर गर्दै मुख्यमन्त्री कार्कीले सहमतिको सरकार बनाउने पहल गरेका थिए। तर आफ्नो माग पूरा नगरेको भन्दै एमाले प्रदेश सरकारबाट बाहिरिएपछि कोशीको राजनीति पुनः कचल्टिएको हो। प्रदेश सरकारमा रहेका एमालेका मन्त्री रामबहादुर मगरले पार्टीकै निर्देशन बमोजिम शनिबार पदबाट राजीनामा दिए। राजीनामा पछि मगरले एमालेको संसदीय दलको बैठक बसेर आगामी दिनमा सरकारलाई दिएको समर्थन के गर्ने भन्ने विषयमा निर्णय लिइने बताएका छन्। तपाईँहरूको एउटा गठबन्धन अनि हामी बेग्लै रहेका पार्टीहरूको बेग्लै परिस्थिति भनेर दुई पक्ष भएर सहमति गरिँदैन। आम रूपमा स्वतन्त्र हिसाबले सहमति भन्ने कुरा आउने परिस्थिति भएर त्यसका लागि केन्द्रमा पनि तयारी भयो भने हामीले सहमतिलाई अहिले पनि नकारेको होइन। 93 सदस्यीय कोशी प्रदेशमा कुनै पनि दलको बहुमत हुन नसक्दा राजनीतिक अस्थिरता देखिएको हो। सरकार बनाउन 47 जना सांसदको समर्थन आवश्यक पर्छ, तर कुनै पनि दलसँग यति सांसद संख्या छैन। यस ठाउँमा जस्तो किसिमको अस्थिरताको स्थिति देखा पर्यो, त्योभन्दा राम्ररी बसेर एउटा सर्वपक्षीय सरकार, सर्वदलीय सरकार बनाइदिएको भए राम्रो हुन्थ्यो। त्यो सर्वपक्षीय सर्वदलीय सरकारले आलो पालो पनि सरकारको नेतृत्व गर्न सक्ने थिए र त्यसमा आवश्यक पहलहरू नभएको जस्तो मलाई लाग्छ। गठबन्धनले पटक पटक सरकार बनाउन खोजे पनि बहुमत जुटाउन नसकेपछि एमाले र काङ्ग्रेसका विद्रोही सांसदको साथ लिएर कार्की मुख्यमन्त्री बनेका थिए। तर उनले पार्टी नेतृत्वको दबाव सहन नसकेको केन्द्रकै गठबन्धनका दललाई सरकारमा समावेश गराएका थिए। उनको यो निर्णयसँगै कोशी सरकार पुनः अल्पमतमा पर्ने देखिएको छ। सहमति सरकारको बाटो बन्द हुँदैन, सँगै जाउँ, सँगै यो प्रदेशको हिजो संविधान जारी गर्दा जसरी सँगै बस्यो, हिजो के भन्छ जनआन्दोलन सफल बनाएर नयाँ सरकार बनाएर एउटा के भन्छ परिस्थितिमा जसरी सबै पार्टीहरू सँगै बस्यो, यो प्रदेशमा पनि हामी सबै परिवर्तनकारी शक्तिहरू जो हिजो विश्वासको मत दिँदा एक ठाउँमा थियौँ, हामी सँगै बसेर अगाडि जाउँ भन्ने कुरामा म पछाडि हटेको छैन। एक वर्षभित्रै 5औं मुख्यमन्त्री बन्दा पनि स्थिरता कायम हुन नसक्नुले संघीयता र प्रदेश सरकारमाथि नै प्रश्न उठ्ने अवस्था आएको छ। कोशीमा देखिएको अस्वस्थ राजनीतिले वर्तमान व्यवस्थामाथि नै प्रहार हुने अवस्था आएको छ। यो अवस्था सिर्जना हुँदा व्यवस्था विरोधीहरू हौसिएका छन्, तर पनि दलहरूको घैँटोमा घाम लाग्न सकेको छैन।